आतंक के को छ भन्दा सभाहरुको आतंक छ सब टावरहरुको आतंक छ मन्त्री क्वार्टरको कुरा गर्नु मन्त्री क्वार्टर चालू अवस्था थियो तीनटा बन्न लाएर ठिक्क परेका गर्छन् ठिक्क दुईटा फिनिशिङ गर्न बाँकी छ एउटाले डीपीसी पुरेर माथि उठाछ त्यो जस्ताको तस्तै छोडेर भैंसी पार्टीमा 24 वटा भवन बनाउन गएका छौ हामी तर 41% निर्माण सम्पन्न नभएका संरचनाहरुको उद्घाटन गर्दै जाने हो नि त यसले अन्तर्राष्ट्रिय होइन पुरै दुनियाँव्यापी नै वाहवाती पाउँछ यस्तो खालका गफ पनि बजारमा चलि नै रहेछ धरहराको अहिले 58 महालेखाको 58 प्रतिवेदनले 41% निर्माण सम्पन्न नभएको धरहरा उद्घाटन गरेको कुरा लेखेको छ यो उपभोक्ता समितिवाला मामला पनि महालेखाको प्रतिवेदनले 53 प्रतिवेदनदेखि लगातार कोट गरेछ र अख्तियारले कति धेरै लेख्नु पर्दा छ हाम्रा नागरिकहरूले चाहिँ घर बनाए आवश्यक हुनेले नहुनेले र विपन्नले हो भने बाँकी समयमा हामीले कति समय बनाउने बनाउनु पर्छ त्यसपछि चाहिँ यसलाई अर्को कार्यक्रमले सम्बोधन गर्ने कि र अहिले बेरुजुको चाहन हुने यो खालको जुन तल तल लोकल लेभलसम्म चाहिँ राजनीतिक कार्यकर्ताको भ्रष्टीकरण छ नि यो उपभोक्ता समितिद्वारा भएको कामले पनि हो तर हामी जस्ता नेताहरूले चाहिँ आफ्ना निर्वाचन क्षेत्रका कार्यकर्तालाई खुसी बनाउनको लागि अनि आयोजना दिने अहिले म मन्त्री भइसकेपछि दुईटा योजना दिनुस् न कम्तीमा 20-20 लाखका भनेर आउनेको संख्या यदि यो गन्ती गर्दा मैले अहिले थाहा पाएँ अझै यो म त अर्थ समितिमा बस्दा चाहिँ पोलिसीको कुरा मात्रै थाहा पाएँ अब यहाँ कार्यान्वयन गर्ने ठाउँमा आउँदा अहिले थाहा पाउँदैछु कुनै ए भन्ने एरियामा पैसा परेको छ सी भन्ने एरियाकाले उपभोक्ता समिति बनाएर सम्झौता गरेर पैसा लिएको छ सबैभन्दा धेरै सहरमा कुन चाहिँ श्रमजीवीले आफ्नो घर अगाडिको बाटो पिच गरेको छ मलाई देखाइदिनुहोस् न मेरो घर अगाडिको बाटो पनि उपभोक्ताले बनाएको थियो तर मैले चाहिँ लर रोडर यो सबै प्रयोग गरेको थिएँ तर राति 12 बजे 1 बजे पिच भएको थियो म रातभरि बसेर गरा हो त्यो योजना उपभोक्ताले लगाएको धैर्यतापूर्वक लामो बैठक भयो र सुनि मेरो लागि ऐश्वर्य दिनुभयो जस्तै हाम्रो लागि त्यो कति कुरा त सुझावहरू नै हुने महत्त्वपूर्ण छ कार्यान्वयन गर्ने सन्दर्भमा यसका सैद्धान्तिक पक्ष व्यवहारिक पक्ष कानुनी पक्ष र संरचनात्मक पक्षमा हामीले जोड दिएर केही कुराहरूलाई सेग्रिगेट गरेर हामीले स्ट्रक्चरल चेन्ज ल्यायौँ भने मान्य सदस्यहरूले दिएका सुझावहरू एकदमै महत्त्वपूर्ण छन् भन्ने कुरा म प्रारम्भमै रेकर्ड गर्न चाहन्छु स्वभावले पार्लियामेन्ट भनेको प्रश्न गर्ने थल हो साइबर डेमोक्रेसीको ब्युटी पनि हो प्रश्न गर्ने संस्कृतिले अथोरिटीलाई जवाफदेह बनाउँछ भन्ने कुरामा म विश्वास पनि गर्छु मन्त्री या सांसद आउने जाने नै प्रक्रिया हो त्यसो भए भएर अथोरिटी जहिले पनि जवाफदेह हुनुपर्छ भन्ने कुराको लागि प्रश्न गर्ने थल हो सबैभन्दा पहिले हेल्दी हुनुपर्छ सही हुनुपर्छ र उसले निरन्तर गरिरहनुपर्छ भन्ने कुरा चाहिँ जोड दिन्छु त्यही भएर डेमोक्रेसीमा पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यसको सुन्दरतालाई मानिएको हामीले ठ्याक्कै ऐनमै गइहालेँ सहरी विकास ऐन ड्राफ्ट पनि फाइनल चरणमा भएर विकास समितिले पटक पटक दिएको निर्देशन अवज्ञा गरे जस्तो किन भयो भने गत वर्ष 77 असारको 18 गतेदेखि करिब करिब कामै गरेका छैन त्यही कारणले यहाँ विधेयकहरू कुनै पनि समितिमा प्राथमिकतामा छलफलमा भएर संसदमा गएका छैनन् र संसद एक हिसाबले अवरुद्ध जस्तो भएको कारणले पनि यो काम पछाडि परेको छ मैले यो इन्स्टिट्युसनल एउटा मेमोरीको हिसाबले पनि यो कुरालाई मैले स्मरण गराउन चाहन्छु यति कुरा भयो भने सहरी विकास ऐन लगायतका विषयहरूले अनि सहरी विकास नीति लगायतका कुराहरू जुन मन्त्रालयमा ड्राफ्टको चरणमा भएका छन् ती कुराहरूले अहिले उठाएको कयौँ सैद्धान्तिक कुराहरूले सम्बोधन गर्छ भन्ने चाहिँ मलाई लाग्छ अब धेरै व्यक्तिगत पनि संस्थागत पनि जुन सुझावहरू दिनुभएको छ मानिस सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु खास गरी सहरी विकास मन्त्रालयको कार्यक्षेत्रको सन्दर्भमा हामी सबैले यसलाई सहरलाई भवनलाई या ग्रामीण क्षेत्रलाई महत्त्व दिने भन्ने सन्दर्भमा अहिलेको नेपाल सरकारको कार्ययोजना नियावलीले सहरी विकास मन्त्रालयको कार्यक्षेत्र चाहिँ खास गरी सहरको विकास भवनको निर्माण र आवासको विकास गर्ने यो तिनवटा कार्यक्षेत्र तोकेका छ यो तिनटै कार्यक्षेत्रको कुरा गर्ने हो भने सहरी विकास के को लागि सहरी विकास गर्ने भन्दा
मानिसहरु सिउले भन् जस्तै जुन जुनसुकै शहरलाई हामीले इकोनोमिकली एकदम भाइब्रन्ट सिटी बनाउने हो भने शहरमा पूर्वाधारको विकास गर्नुपर्छ, शहर व्यवस्थित गर्नुपर्छ, शहर सुन्दर पनि बनाउनुपर्छ, शहर बस्न लायक लगानी योग्य शहर बस्न लायक शहर एक हिसाबले भने इकोनोमिक जोनको हिसाबले पनि त्यसलाई डेभलप गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा आवासको कुरा गर्ने भने अगाडि मानिसहरूले भन् जस्तै जनताका आवासका कुरा त विपन्नका आवासका कुरा हो, भूकम्पमा जोखिममा परेका जनताका आवासको कुरादेखि विपन्न सीमान्तकृत जनताको आवासकै कुरा हो र विभिन्न कार्यक्रमहरूले त्यसलाई सम्बोधन गर्न खोजेको छ। तर केही कार्यविधिका अप्ठ्याराहरू, केही सशर्त कार्यक्रम स्थानीय र प्रदेशमा गएका र त्यसको प्रभावकारी कार्यान्वयन नभएको, स्थानीय तर प्रदेशसँग चाहिँ यो समन्वय नभएको समन्वय गर्ने प्रचलन पनि नभएको कारणले, आफ्नो आफ्नो सरकारहरू भएको कारणले पनि यी कार्यक्रमहरू त्यति प्रभावकारी नभएको मैले देख्छु। त्यसो भएर आवासको क्षेत्रमा पनि हामीले केही काम गर्न चाहिँ सक्छौँ। अर्को भवन हामीले बनाउने कि नबनाउने भन्दा सरकारको कार्य विभाजन नियावलीले सरकारी भवनहरूलाई सहरी विकास मन्त्रालयले बनाउने मापदण्डमा बनाउने, त्यसको भवनका मापदण्डहरू निर्धारण गर्ने भनेर अथोरिटी दिएको कारणले पनि अब भवनहरू बनाउने पर्ने प्राथमिकता नै भइ नै हाल्यो। त्यसो भएर यसो गर्दा हाम्रो सहर, हाम्रो आवास या सहरीकरणको विकासको कुरा गर्दाखेरि चाहिँ यो कस्तो सहर, कस्तो समाज, कस्तो अर्थतन्त्र, कस्तो नागरिक बनाउने भन्ने कुरासँगै सम्बन्धित हुन्छ। त्यसो भएर पहिलेका नयाँ सहरका दसवटा नयाँ सहरको कफ गर्दाखेरि अगाडि मानिसहरूले बसाइसराईको कुरा अनि पहाडतिर एक जिल्ले निर्वाचन क्षेत्र भएको कुरा भनेर जुन भन्नुभएको छ नि, सायद त्यति बेला यो नयाँ सहरको कार्यक्रमको अवधारणा आउँदै गर्दाखेरि त्यतैतिर यी कार्यक्रमहरूलाई बढ्ता केन्द्रित गरे भए हामीले यति ठुलो बसाइसराई असन्तुलन चाहिँ भोग्ने पनि थिएन होला। त्यस कारण बसाइसराईलाई सन्तुलित बनाउने, नियन्त्रण गर्ने जनसङ्ख्यालाई र वितरणलाई पनि नियन्त्रित र सन्तुलित बनाउने अवधारणा पनि हो। त्यसो गर्दा मध्यपाडी लोकमार्गको वरपर दसवटा सहरको कुरा गरेका थियौँ, ती सहरहरूलाई हामीले सरकारले प्राथमिकताका साथ लगानी कम गरेको कारणले यस्तो भयो। माथिका सहरलाई हामीले प्राथमिकता दिएनौँ, फेरि अन्त अन्त सर्दै सर्दै गएर 50 सहर भन्ने र योजना छान्ने कुरामा सबैभन्दा यो योजना छान्ने तरिकै हाम्रो राम्रो आइजनाको काम गर्ने भनेको, र त्यसले त्यो उपभोक्ताले गरेको काम निर्माण भइसके पछाडि उपभोक्ता आफै भएको कारणले तिनी मर्मत सम्हार पनि गर्छन् र त्यो दिगो पनि हुन्छ भन्ने अवधारणाको आधारमा 5-6 उद्देश्य राखेर उपभोक्तालाई काम दिने भनेर सार्वजनिक खरिदानमा गरिएका व्यवस्था हो। तर त्यो यताका प्रक्रियाहरू हेरौँ न त, करिब करिब 59 सालदेखि स्थानीय तह नभएपछि सर्वदलीय संयन्त्रबाट काम गर्ने जुन खालको अवस्था सिर्जना गर्यौँ, 2-5% तपाईँहरूले उपभोक्ताले गरेका कामलाई अपमान नहोस् म सम्मान गर्न चाहन्छु, बाँकी 95% उपभोक्ताहरूले यहाँबाट उपभोक्ताले गरे सम्झौता गर्ने र उपभोक्ताले गएर ठेक्का लाउने, त्यसको अडिट पनि नहुने, त्यसको अझ यसमा त के भनेको छ पब्लिक हियरिङ पनि गर्नुपर्छ भनेको छ। उपभोक्ताले गरेको कारण कामको लागि पारदर्शिता र जवाबदेताको लागि सार्वजनिक सुनाइ गर्नुपर्छ भनेको छ। कानुनमा व्यवस्था भएका कुनै काम नगर्ने र अहिले बेरोजगारको चाम हुने यो खालको जुन तल्ल तल लोकल लेभलसम्म चाहिँ राजनीतिक कार्यकर्ताको भ्रष्टीकरण छ नि, यो उपभोक्ता समितिद्वारा भएको कामले पनि हो। र हामी जस्ता नेताहरूले चाहिँ आफ्ना निर्वाचन क्षेत्रका कार्यकर्तालाई खुसी बनाउनको लागि अनि आयोजना दिने, अहिले म मन्त्री भइसकेपछि 2 योजना दिनुहोस् न कम्तीमा 20-20 लाख भनेर आउनेको सङ्ख्या, यदि यो गन्ती गर्दा मैले अहिले थाहा पाएँ अझै, यो म त अर्थ समितिमा बस्दा चाहिँ पोलिसीको कुरा मात्रै थाहा पाएँ, अब यहाँ कार्यान्वयन गर्ने ठाउँमा आउँदा अहिले थाहा पाउँदैछु। यही भक्तपुरमा म आउनु म हामीले निर्णय गर्नुभन्दा अगाडि कुनै ए भन्ने एरियामा पैसा परेको छ, सी भन्ने एरियाकाले उपभोक्ता समिति बनाएर सम्झौता गरेर पैसा लिइसकेको छ, कहीँ नियम हुँदैन। उपभोक्ता त ऊ आफै उसले चाहिँ सो नियम गर्छ मानिन्छ नि त हामी, त्यस कारण यो भ्रष्टीकरण विकासीय मन्त्रालयमा रोक्नुपर्छ भन्ने मलाई पहिलेदेखि लाग्थ्यो, र अहिले हामीले तत्कालीन अस्थायी रूपमा रोकेको, कार्यविधि बनाएर मात्रै यसलाई खोले पनि खोल्नुपर्छ, कार्यविधि हाम्रो आन्तरिक मन्त्रालयले हुँदैन, सार्वजनिक खरिद अनुमोदन कार्यालयले कार्यविधि बनाउँदैछ।
अथवा मनुष्य त्यो फर्म अर्थात भने 10 करोड ल्याउँछ सुनु सुनु त्यसकारण के हो भने शहरी विकास मन्त्रालयमा आजको दिनमा हामीले गरेको निर्णय हाम्रो मन्त्रालय अन्तर्गतका खर्च हुने बजेट चाहिँ स्थानीयमै हुने हो त्यो चाहिँ उपभोक्ताबाट अहिलेलाई हुँदैन यति हो कहिलेलाई हुन्छ त भन्दा अब आर्थिक कार्यविधि के रे पीपीएम अफिसले पनि यसको कार्यविधि बनाउँदैछ त्यो ल्यायो भने त्यसमा निर्दिष्ट गरेका यी उद्देश्यहरूलाई प्रभावकारी कार्यान्वयन गर्ने त्यसका अहिले त 35-36 वटा फिचर हालेछ त्यो हालेर त्यो भयो भने हुन सक्ला तर यो उद्देश्य पूरा गर्ने बाटोमा उपभोक्ता जान सक्छन् कि सक्दैनन् भन्दा आजको विद्यमान अवस्था हेर्दा हामीले 500 मिटर बाटो खन्ने भन्यो भने पनि डोजरै लाउने हो मेसिनरी इक्विपमेन्ट प्रयोग गर्ने हो मेसिनरी इक्विपमेन्ट प्रयोग गर्न उपभोक्तासँग हुँदैन त्यो फेरि गएर ठेक्कामै जाने र सबैभन्दा धेरै उपभोक्ताले सहरमा काम गर्दा रहेछन् मैले सामान्य सर्वे गरेको सबैभन्दा धेरै सहरमा सहरमा कुन चाहिँ श्रमजीवीले आफ्नो घर अगाडिको बाटो पिच गरेको छ मलाई देखाइदिनुहोस् न मेरो घर अगाडिको बाटो पनि उपभोक्ताले बनाएको तर मैले चाहिँ रोडर यो सबै प्रयोग गरेको थिएँ तर राति 12 बजे 1 बजे पिच भएको थियो म रातभरि बसेर गरा हो त्यो योजना उपभोक्ताले लगाएको अनि यस्तो कुरा उपभोक्ताले गर्ने कुराको पवित्रता सँगसँगै जवाबदेहिता छ कि छैन र अहिले भइरहेको काम के छ भन्ने कुरालाई निर्कुल नगरिकन यसका बारेमा धेरै कुरा भन्न सकिँदैन जस्तो लाग्छ मलाई अनि यति कुरा मैले यो विषयमा राखेँ र अब आज लामो पनि भएपछि त्यस कारणले अघि मान्यजीले भनेका बजेट निर्माणका पावरफुल मान्छेहरूका ठाउँमा पुग्छन् भन्ने कुरा यो हुँदै नै भइहाल्यो र अब केही विषयहरू छन् जुन मैले यहाँ खासै भन्नु पर्दैन राज्यको प्रत्येक नागरिक ट्याक्स पेयर हुन् चाहे प्रत्यक्ष तिरुन् या अप्रत्यक्ष र तिनीहरूद्वारा तिरेको करबाट हामीले जुन राजस्व उठाउँछौँ त्यो सङ्घीय सरकारको संक्षिप्त कोष या प्रदेश स्थानीयको संक्षिप्त कोषमा जाने त्यसैबाट तिनै नागरिकका नाममा ल्याएको ऋण या अनुदानद्वारा हामीले विकासका आयोजनाहरू पनि गर्ने त्यसका नागरिकले आफै तिरेको प्रत्यक्ष अप्रत्यक्ष कर र नागरिकका माथि नागरिकलाई दायित्व सिर्जना गर्ने गरी आएको पैसा त्यो ऋण या अनुदानका माथिको जवाबदेहिता निर्वाह गर्ने कुरा सरकारको त हो नै हो प्रत्येक नागरिकको भन्ने कुरा चाहिँ कानुनबाटै अब कानुनले नै निर्दिष्ट गरेको छ भने हामीले यस्ता कुरामा हामीले छान्ने कुनै पनि आयोजनाले दिने बेनिफिट चाहिँ नागरिकलाई कसरी हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ त्यस कारण यो सिद्धान्तलाई हामीले अलिकति आत्मसात गऱ्यौँ भने अलिकति के हुन्छ कि जस्तो लाग्छ मलाई त्यस कारण अहिले सहरी विकास मन्त्रालयमा सबभन्दा आतङ्क के को छ भन्दा सभा हलहरूको आतङ्क छ सब टावरहरूको आतङ्क छ मन्त्री क्वार्टरको कुरा गर्नु मन्त्री क्वार्टर चालु अवस्था थियो तिनवटा बन्न लगाएर ठिक्क परेका गर्छन् ठिक्क दुईवटा फिनिसिङ गर्न बाँकी छ एउटाले डिपिसी पुरेर माथि उठाएछ त्यो जस्ताको तस्तै छोडेर भैँसी पार्टीमा 24 वटा भवन बनाउन गएको छौँ हामी यो मेरो मन्त्रालयले नि गरिरहेछ तर सरकारको प्रायोरिटी के हो भन्ने कुरा नि यो त हामी त अब यो पहिलो फेजको त चैतमा उहाँहरूले चाहिँ ह्यानोभर गर्छौँ भन्नुभएको छ तर यतिसम्म कि एउटा समग्र प्याकेजको पनि टेन्डर चाहिँ उहाँहरूले लाउनुहुन्न ए हतार पतारमा सुरुमा फिजिकल स्ट्रक्चरको त्यसपछि इन्टेरियरको इन्कम्प्लिट काममा हतार हतार टेन्डर लगाइएको छ फेरि पनि मन्त्री बोलिरहेको छु तर मैले अहिले सांसदै बोले जस्तो बोलिरहेको छु हो यस कारणले भैँसे पार्टीमा सांसदको लागि निवास आवास बनाउनको लागि संयुक्त आवास बनाउनको लागि अधिकरण गरेको जग्गामा मन्त्री क्वार्टर सोर्नुका पछाडि कुनै कारण छ अहिले त्यहाँ बनिसक्थे तिनवटा घर थपिएको भए पुग्थ्यो पनि होला यो अवस्था छ त्यस कारण हाम्रो प्राथमिकता कहाँ छन् भन्दा बिरो सिटर बनाउने भन्दा दमकमा भ्यूटावर बनाउने भएपछि यस्तै हुन्छ हो यसको प्रश्न गर्न पर्यो नि त हाउसिङ चाहिँ बनाएका छन् तर मान्छे चाहिँ आदिउदि पनि बसेका छैनन् त्यस कारण मान्छे किन बसेनन् भन्ने कुरा चाहिँ म जस्तो समाजशास्त्र विद्यार्थीको लागि चाहिँ एकदमै धेरै लर्निङ हो कि मान्छेलाई चाहिँ खान बस्न
आफ्नो जीवन निर्वाह गर्ने कुरा हुँदैन नि मिन्स अफ प्रोडक्शन अन्तै छोडेर आछन् त्यसपछि एकीकृत बस्तीमा मान्छे बस्दैनन् त्यसकारणले उनीहरुको त्यो बस्ने कुराको सुनिश्चितता सहितको एकीकृत बस्तीको अवधारणा लाग्नुपर्छ शहरी विकासले गरेको कार्यक्रम मध्येको एकीकृत बस्ती चाहिँ मलाई अलिअलि असफल जस्तो कार्यक्रम लाग्छ त्यहाँ हेर्न रिसर्च गरेर अलिकति फाइन्डिङ गर्न चाहिँ बाँकी नै छ त्यो भइसकेपछि आगामी दिनमा यसलाई कस्तो मोडालिटीमा लाने भन्ने कुरा चाहिँ यसमा के कम्पोनेन्ट राख्ने भन्ने कुरा हामीले भन्न सक्छौँ अनि अर्को कुरा यो भूकम्प यानारेनबाट आएको निजी आवासको कुरा छ अघि मान्यज्यूले केही कुरा त पटाउनु भयो हामी चाहिँ यस्तो यो निजी आवासलाई हामी चाहिँ तल दिने हो कि भन्ने कुरा अब यो यानारेनको म्याद 5 वर्ष थियो 1 वर्ष थपेर 6 वर्ष भयो त्यसपछि पनि यता आइसक्यौँ कुनै पनि विपदबाट त्यसको सबैभन्दा पहिले उद्धार त्यसपछि राहत त्यसको पुनस्थापना र पुननिर्माण भन्ने फेज चाहिँ निश्चित छोटो समय चल्नुपर्छ अनलिमिटेड समयसम्म पनि यस्तै कार्यक्रम चल्ने कि नचल्ने यसलाई कहाँ लगेर टुङ्गो गर्ने भन्ने कुरा चाहिँ भन्नुपर्छ अघि मान्य एकराज सुनारजीले भन्नुभयो कि यानारेनले एकदम ठुलो सक्सेस स्टोरी छ भनेर तर 41% निर्माण सम्पन्न नभएका संरचनाहरूको उद्घाटन गर्दै जाने हो नि त यसले अन्तर्राष्ट्रिय होइन पुरै दुनियाँव्यापी नै वाहवाती पाउँछ यस्तो यस्तो खालका गफ पनि बजारमा चलि नै रहेछन् धरहराको अहिले 58 महालेखाको 58 प्रतिवेदनले 41% निर्माण सम्पन्न नभएको धरहरा उद्घाटन गरेको कुरा लेखेको छ यो उपभोक्ता समितिवाला मामला पनि महालेखाको प्रतिवेदनले 53 प्रतिवेदनदेखि लगातार कोट गरेछ र अख्तियारले कति धेरै लेख पठाएछ त्यसकारण यी विषयहरूलाई पनि अब यी अहिले बनिरहेका भवन त अन्डर कन्स्ट्रक्सनमा छन् यिनका बारेमा धेरै नहुन् योभन्दा यसपछि आएको दायित्व पनि हामीसँग आइ नै हाल्छ तर भूकम्पमा जति पनि अहिले लागुगाईहरूले सम्झौता गरेको रकम लिने या नलिने र त्यसपछि त्यहाँ पुग्नेको जुन विषय छ यो विषयको सन्दर्भमा हामीले आगामी दिनमा जनता आवास कार्यक्रम सुरक्षित नागरिक आवास कार्यक्रम जस्ता अथवा रेट्रोफिटिङ जस्तो सुदूरपश्चिमतिर अबको भूकम्पको जोखिम हुनेछ भन्ने कुरा प्रक्षेपण विज्ञहरूले गरिरहेको कारणले अब हामीले रेट्रोफिटिङको पनि केही कार्यक्रमहरू आगामी वर्षमा हाल्नुपर्ने हुने कारणले गर्दा केही अरू यस्ता कार्यक्रमहरूले सम्बोधन गर्दै गरेर यो कार्यक्रमलाई हामीले जति सकिन्छ चाहिँ अब यो त आज हिजैबाट सिद्धिएको छ अब फेरि क्याबिनेटमा प्रस्ताव लान यसको निर्देशक समितिले यसलाई एक्सटेन्सन गर्ने निर्देशन समितिले एक्सटेन्सन गर्नुपर्ने भएको भएर प्रक्रिया फेरि उही छ त्यसले गर्दा यो यो विषय चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब अर्थ मन्त्रालय अब समग्र सरकार पनि विषय भइहाल्यो र समितिले पनि यहाँले दिएको निर्देशन अथवा यो कुनै पनि भनाइहरू मार्गदर्शन नै हुन्छ जस्तो लाग्छ र निजी आवासको पेन्डोरा बक्स नै कति खुला राख्ने यो शान्ति प्रक्रिया जस्तो नहोस् भन्नका लागि पनि म अनुरोध गर्छु अहिले केही आइएनजिओहरूले पनि हामीसँग 2 वर्षलाई यसो एडभोकेसी गर्ने पैसा छ यो पेन्डोरा बक्स ओपन राखिदेऊ न भनेर डेलिगेसन आइरहेको पनि देख्छु त्यस्तो देख्दाखेरि मलाई एकदम शङ्का लाग्छ त्यसकारण यस्तै यस्ता कुरा के गर्ने भन्ने पनि लागिरहेछ यो गफ गर्ने ठाउँ नबनाउने हो कि गरिबीको व्यापार गर्ने ठाउँ नबनाउने हो कि हाम्रा नागरिकहरूले चाहिँ घर बनाए आवश्यक हुनेले अब नहुनेले र विपन्नले हो भने बाँकी समयमा हामीले कति समयमा बनाउनुपर्छ त्यसपछि चाहिँ यसलाई अर्को कार्यक्रमले सम्बोधन गर्ने कि भन्ने बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ मैले यति कुरा भने मान्य सदस्यजीहरू यहाँहरूलाई धेरै धन्यवाद छ यहाँहरूको कन्सर्न अब यहाँ सँगसँगै हामी अब एउटा सहयात्रीकै हिसाबले पनि हामीले सँगसँगै काम गर्दा धेरै कुराहरू सिक्ने सिकाउने प्रक्रियाबाटै मैले सिकेको कुराहरू बोल्दै र केही कुरा गर्दै काममा केही यसलाई चाहिँ रूपान्तरण गर्ने कोसिस गरिरहेको छु मन्त्रालयको समग्र टिम पनि राम्रो छ विषयविज्ञहरू हुनुहुन्छ र तर अभाव चाहिँ अभाव छ कि हामीले कामको क्षेत्र जति एक्सपान्सन गर्छौँ त्यो रूपमा जनशक्तिको अभाव चाहिँ स्वाभाविक छ त्यसको मतलब कहीँ खेर गएको जनशक्तिलाई एडजस्ट गर्ने काम चाहिँ राम्रो हुन्छ भन्ने लागेर पनि मैले त्यति कुरा गरेँ हो त्यति कुरा गऱ्यौँ भने हामीले यहाँले भने जस्तै ग्रामीण क्षेत्रमा ग्रामीण शहरीकरणको ग्रामीण बाटो कामै केही कामहरू हामीले गर्न सक्थ्यौँ जस्तो लागेर यसको मन्त्रालयको पोर्टफोलियो पनि अलि राम्रो हुन्थ्यो त्यसकारण अलि एउटा डेभलपमेन्ट मिनिस्ट्रीको हिसाबले यसको स्टाटस पनि राम्रै हुने भए भएर उता काममा राज्यको तलब खाएको स्थायी कर्मचारी अनि बसे पनि खुवाउनुपर्छ तर काम सिर्जना नभएको भएर यो ठाउँमा काम चाहिँ अब फिट पनि हुन्छ जस्तो लाग्छ सामान्य प्रशासन मन्त्रीजीसँग अलिकति कुरा पनि भएको थियो जनशक्ति पठाउँछु पनि भन्नु भएको छ तर कामको दायित्व सहित आयो भने झनै राम्रो भयो मैले यति कुरा भने धन्यवाद मान्य सभापतिजी मान्य सदस्यजीहरू
यो मौकाको लागि मेरो पहिलो बैठकको यो मन्त्री भएर बोल्ने कि सांसद भएर बोल्ने अलि मेसेज अलि कमै पाउँदै छु तीन महिनापछि अलि राम्रो मेसेज पाउँछु होला थ्याङ्क यू धन्यवाद महत्त्वपूर्ण बनाइदिनु माने मन्त्रीजीको प्रतिबद्धता छ राम्रो कुरा गर्नुहुन्छ कार्यशाला गर्नु भन्दा अलि मन्त्री अलि अगाडि नै होइन यो यति फर्स्ट फर्स्टको मिटिङ र यो कुरामा अहिले मैले भनिसकेँ सरकार सहरी विकास मन्त्रालयका माननीय मन्त्री लगायत सचिव तथा सम्बद्ध पदाधिकारीहरूसँग मन्त्रालयबाट सम्पादन भइरहेको कार्यको वर्तमान अवस्थाको विषयमा सम्बन्धमा छलफल गरी ध्यान नवनियुक्त नेपाल सरकारका सहर विकास मन्त्री माननीय रामकुमार झालाई सम्पूर्ण स्वागत तथा बधाई ज्ञापन गर्दै शुभकामना व्यक्त गर्नु नेपाल सरकारका सरकारी भवन तथा कार्यालयहरू शहरी विकास मन्त्रालयबाट निर्माण हुने गरी नीतिगत निर्णय भएकोमा हाल सम्बद्ध सरकारी निकायहरूले नि बजेट निकास अगाडि आफ्नो भवनहरू निर्माण गर्दा त्यसले वातावरणीय लगायत विविध क्षेत्रमा नकारात्मक असर परेको र मापदण्ड बमोजिम नभएको देखेकोले आगामी दिनमा यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्दै नेपाल सरकार सहरी विकास मन्त्रालयबाटै मापदण्ड र गुणस्तरयुक्त रूपमा सरकारी भवनहरू निर्माण गर्ने जिम्मेवारी पूर्ण रूपमा कार्यान्वयन गर्ने व्यवस्था हुने गरी हुन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री सरकारले र सहरी विकास मन्त्रालयलाई निर्देश गर्छ परिवर्तित राजनीतिक परिवेशमा नागरिकको विकासप्रतिको तीव्र चाहना सम्बोधन गर्न विभिन्न शीर्षकहरूमा छरिएर रहेका बजेट अभावका कारणले अल्पत्र परेका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्था व्यवस्थित सरकार सहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अगाडि बढाउन समिति नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देश गरेको छ शहरी विकास मन्त्रालयले नयाँ सहर मेगा सिटी स्मार्ट सिटी मेट्रो सिटी ब्युटी सिटी एकीकृत नमुना बस्ती लगायतका सम्बन्धमा अगाडि बढाएको कार्ययोजना बारेमा विस्तृत छलफल गर्नका लागि शहरी विकास मन्त्रालयको तर्फबाट समितिका सम्पूर्ण मान्य सदस्यहरू एवं कर्मचारीहरूलाई पुस महिनाभित्र सम्पन्न गर्ने गरी आवश्यक कार्यशाला गोष्ठी गर्ने यो त्यही त अलपत्र भएका त्यो खरको छाना भने थप्नुपर्छ भने छुट्टी कुरा भयो होइन नत्र खाना पनि खोर्सै थप्नु पर्यो रकम भुक्तानी गर्ने पनि विशेष किन एकचोटि एकचोटि अब यो अब होइन तपाईँले भनेको कुराहरू समेट्छ समितिले विभिन्न मितिमा दिएको निर्देशनहरू शहरी विकास मन्त्रालयबाट तर्जुमा हुने विधेयकहरू तत्काल संसदमा पेस गर्न समिति नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देश गर्छ यो ढिलाइ भयो अलिकति आम जस्तो भयो फोर्स निर्देश चाहियो किन भएन त्यो 50,000 खोक्ने अन्त केही पनि भुक्तान नगर्ने भनेपछि त्यो सहज त्यही त आममा मान्य मान्यजीले सुन सुन बुझेँ बुझेँ मन्त्रीज्यू यसो यसो के अरे मान्यज्यू मन्त्री हुनुहुन्छ अब चारवटा मात्रै पाइसक्यो अनि मानिसले यसो के भने अहिले हामीले तिन नम्बरमा जुन लेख्यौँ परिवर्तित राजनीतिक परिवेशमा नागरिकको विकासप्रतिको तीव्र चाहना सम्बोधन गर्न विभिन्न शीर्षकबाट छरिएर रहेका बजेट अभावका कारणले अल्पत्र भएका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्थित सहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अगाडि बढाउन समिति नेपाल सरकार सहरी विकास मन्त्रालयलाई निर्देश गर्नुभयो सुन मैले त्यही भने तपाईँले भन्नुभएको त्यो भुक्तानी हुन बाँकी होइन चाहिँ बनिसकेको र भुक्तानी किन ढिलाइ भएको हो यो तुरुन्त कानुन गराउँ भनेर हामी त्यो एक बुदामा थप्छौँ एक नम्बर बुदामा एक नम्बरमा हामीले